मेरा प्यारा देशवासीहरू नमस्कार। देश विदेशमा बसोबासो गर्ने सबै भारतीयलाई स्वाधीनता दिवसको हार्दिक शुभकामना। यो दिन हामी सबैको निम्ति अत्यन्त हर्ष र उल्लासको दिन हो। यस वर्षको स्वाधीनता दिवसले विशेष महत्त्व बोक्दछ, कारण यसै वर्षदेखि हामी हाम्रो स्वाधीनताको 75औं वर्षगाँठको उपलक्ष्यमा स्वतन्त्रताको अमृत महोत्सव मनाइरहेका छौँ। यस ऐतिहासिक अवसरमा तपाईहरू सबैलाई धेरै धेरै बधाई। स्वाधीनता दिवस हाम्रो निम्ति पराधीनताबाट मुक्तिको चाड हो। कयौं पीढिका ज्ञात अनि अज्ञात स्वतन्त्रता सेनानीको सङ्घर्षबाट हाम्रो स्वाधीनताको सपना साकार भएको थियो। उनीहरू सबैले त्याग अनि बलिदानको अनौठो उदाहरण प्रस्तुत गरे। उनीहरूका शौर्य र पराक्रमको बलमा नै आज हामी तपाईहरूले स्वतन्त्रताको सास फेरिरहेका छौँ। म ती सबै अमर सेनानीको पावन स्मृतिलाई श्रद्धापूर्वक नमन गर्दछु। अनेकौं देशहरू जस्तै हाम्रो राष्ट्रले पनि विदेशी हुकुमतको समय धेरै नै अन्याय र अत्याचार सहनु परेको थियो। तर भारतको विशेषता भनेकै गान्धीजीको नेतृत्वमा हाम्रो स्वाधीनता आन्दोलन सत्य र अहिंसाको सिद्धान्तमा आधारित रहेको थियो। उनले अन्य सबै राष्ट्र नायकलाई भारतको औपनिवेशिक शासनबाट मुक्ति पाउने मार्ग देखाए, साथै राष्ट्रको पुनर्निर्माणको रूपरेखा पनि प्रस्तुत गरे। उनले भारतीय जीवन मूल्य र मानवीय गरिमालाई पुनर्स्थापित गर्नका लागि सक्दो कोसिस गरे। हाम्रो गणतन्त्रको विगत 75 वर्ष यात्रामा जब हामी नजर गुमाउँछौँ, तब हामीले प्रगति पथमा धेरै लामो दूरी तय गरेकोमा गर्व हुँदछ। गान्धीजीले हामीलाई गलत दिशामा तेजीका साथ कदम बढाउनुभन्दा सही दिशामा बिस्तारै तर सधिएको कदमद्वारा अघि बढ्नु सिकाएका छन्। अनेकौं परम्परामा समृद्ध भारतको सबैभन्दा विशाल अनि जीवन्त लोकतन्त्रको अद्भुत सफलतालाई विश्व समुदायले सम्मानका साथ हेर्ने गर्दछ। प्यारा देशवासीहरू, हालै सम्पन्न टोकियो ओलम्पिकमा हाम्रा खेलाडीहरूले आफ्नो शानदार प्रदर्शनका साथ देशको गौरव बढाए। भारतले ओलम्पिक खेलहरूमा आफ्नो सहभागिताको 121 वर्षमध्ये सबैभन्दा धेरै पदक जित्ने इतिहास रचेको छ। हाम्रा छोरीहरूले अनेकौं बाधा पार गर्दै खेलको मैदानमा विश्व स्तरको उत्कृष्टता हासिल गरेका छन्। खेलकुदका साथसाथै जीवनको हरेक क्षेत्रमा महिलाहरूको सहभागिता र सफलतामा युगान्तकारी परिवर्तन भइरहेको छ। उच्च शिक्षा संस्थानहरूदेखि लिएर सशस्त्र बलहरूसम्म, प्रयोगशालादेखि लिएर खेलका मैदानहरूसम्म हाम्रा छोरीहरूले अलग पहिचान बनाइरहेका छन्। छोरीहरूका यी सफलतामा म भविष्यको विकसित भारतको झलक देख्दैछु। म हरेक मातापितालाई यस्ता मेधावी छोरीहरूका परिवारबाट शिक्षा लिँदै आफ्ना छोरीहरूलाई पनि अघि बढ्ने अवसर प्रदान गर्न आग्रह गर्न चाहन्छु। गत वर्ष जस्तै महामारीको कारण यस वर्ष पनि स्वतन्त्रता दिवस समारोह व्यापक परिमाणमा मनाइने छैन। तर हामी सबैको हृदयमा सधैँ जस्तै भरपुर उत्साह बनेको छ। तथापि महामारीको तीव्रतामा कमी आएको भए तापनि कोरोना भाइरसको प्रभाव अहिले समाप्त भएको छैन। यस वर्ष आएको महामारीको दोस्रो लहरको विनाशकारी प्रभावबाट हामी अहिलेसम्म उकासिन पाएका छैनौँ। गत वर्ष सबैको असाधारण प्रयासको बलमा सङ्क्रमणको प्रसारमाथि नियन्त्रण पाउन हामी सफल भएका थियौँ। हाम्रा वैज्ञानिकहरूले धेरै नै कम समयमा भ्याक्सिन तयार गर्ने कठिन काम सम्पन्न गरे। यसैले यस वर्षको सुरुवातमै हामी सबै विश्वासले भरिएका थियौँ, कारण हामीले इतिहासको सबैभन्दा व्यापक टीकाकरण अभियान सुरु गरेका थियौँ। तरै पनि कोरोना भाइरसको नयाँ रूपहरू र अन्य अप्रत्याशित कारणका परिणाम स्वरूप हामीले दोस्रो लहरको भयावह प्रकोप झेल्नु पर्यो। दोस्रो लहरमा धेरै मानिसको
प्राण रक्षा गर्न सकिएन र धेरैले भारी कष्ट सहनु पर्यो, जसको मलाई धेरै दुःख लागेको छ। यो अभूतपूर्व सङ्कटको समय थियो। म सम्पूर्ण देशको तर्फबाट सबै पीडित परिवारको दुःखमा बराबर भागीदारी छु। यो भाइरस एउटा अदृश्य अथवा शक्तिशाली शत्रु हो, जसको विज्ञानद्वारा सराहनीय गतिका साथ सामना गरिँदैछ। यस महामारीलाई जित्न जति मानिसले ज्यान गुमाए, त्यो भन्दा धेरै मानिसको प्राण रक्षा गर्न सकेको कुरामा हामीलाई सन्तुष्टि छ। एकपल्ट फेरि हामीले आफ्नो सामूहिक सङ्कल्पको बलमा दोस्रो लहरमा कमी देखिरहेका छौँ। हरेक प्रकारका जोखिम उठाउँदै हाम्रा डाक्टर, नर्स, स्वास्थ्यकर्मी, प्रशासक तथा अन्य कोरोना योद्धाको प्रयासद्वारा कोरोनाको दोस्रो लहरलाई नियन्त्रणमा ल्याउन सकिरहेका छौँ। कोभिडको दोस्रो लहरले हाम्रो सार्वजनिक स्वास्थ्य सेवाका बुनियादी पूर्वाधारमाथि धेरै दबाव परेको थियो। सत्य कुरा के छ भने विकसित अर्थव्यवस्था समेत कुनै पनि देशको बुनियादी पूर्वाधार यस विकराल सङ्कटको सामना गर्न समर्थ सिद्ध भएन। हामीले स्वास्थ्य व्यवस्थालाई सुदृढ बनाउनका लागि युद्ध स्तरमा प्रयास गर्यौँ। देशको नेतृत्वले यस चुनौतीलाई डटेर सामना गर्यो। केन्द्र सरकारको प्रयासका साथसाथै राज्य सरकार, निजी क्षेत्रका स्वास्थ्य सुविधा, गैर सरकारी सङ्गठन तथा अन्य समूहले सक्रिय योगदान दिए। यस असाधारण अभियानमा कयौँ देशले उदारताका साथ अनिवार्य वस्तुहरू त्यस्तै प्रकारले साझा गरे, जस्तो भारतले धेरै देशलाई दबाई, उपकरण र टीका उपलब्ध गराएर गरेको थियो। यस सहायताका लागि म विश्व समुदायप्रति आभार व्यक्त गर्न चाहन्छु। यी सबै प्रयासका परिणामस्वरूप धेरै ठुलो परिमाणमा सामान्य स्थिति बहाल भयो र अब हाम्रा अधिकांश देशवासीले राहतको सास फेरिरहेका छन्। अहिलेसम्मको अनुभवबाट हामीले अझै पनि लगातार सावधानी अपनाउन आवश्यक छ भन्ने पाठ सिकेका छौँ। यस समय हामी सबैलाई विज्ञानले सुलभ गराएको सर्वोत्तम सुरक्षा कवच हो भ्याक्सिन। हाम्रो देशमा चलिरहेको विश्वको सबैभन्दा विशाल टीकाकरण अभियान अन्तर्गत हालसम्म 50 करोडभन्दा धेरै देशवासीलाई टीका लगाइसकिएको छ। म सबै देशवासीलाई प्रोटोकल अनुरूप चाँडोभन्दा चाँडो टीका लगाएर अरूलाई पनि प्रेरित गर्न आग्रह गर्न चाहन्छु। मेरा प्यारा देशवासीहरू, यस महामारीको प्रभाव अर्थव्यवस्थाको निम्ति त्यति नै विनाशकारी छ जति मानिसहरूको स्वास्थ्यका लागि। गरिब अनि निम्न मध्यम वर्गका मानिसहरूको साथै ससाना अनि मध्यम उद्योगहरूको समस्याको विषयमा पनि सरकार चिन्तित छ। मजदुर अनि उद्यमीहरूका आवश्यकताप्रति पनि सरकार संवेदनशील रहेको छ, जसले लकडाउन र आवागमनमाथि प्रतिबन्धका कारण कठिनाइको सामना गर्नु परेको थियो। उनीहरूका आवश्यकतालाई बुझेर सरकारले गत वर्ष उनीहरूलाई राहत प्रदान गर्न धेरै ठुलो कदम उठाएको थियो। यस वर्ष पनि सरकारले मई अनि जुनमा करिब 80 करोड मानिसलाई अनाज उपलब्ध गरायो। अब यो सहायतालाई दीपावलीसम्मका लागि बढाइएको छ। यसका अतिरिक्त कोभिडबाट प्रभावित केही उद्यमलाई प्रोत्साहन दिनका लागि सरकारले हालैमा 6,28,000 करोड रुपियाँको प्रोत्साहन प्याकेजको घोषणा गर्यो। चिकित्सा सुविधाको विस्तारका लागि एक वर्षको अवधिमा 23,220 करोड रुपियाँ खर्च गरिने तथ्य यसकारण पनि विशेष रूपमा सन्तोषजनक छ। सबै बाधाका विपरीत ग्रामीण क्षेत्रमा विशेष गरी कृषिको क्षेत्रमा बढोत्तरी जारी रहेको कुराले पनि म धेरै खुसी छु। हालैमा कानपुर देहात जिल्लामा अवस्थित आफ्नो पैतृक गाउँ परौँको यात्राको समय ग्रामीण क्षेत्रका मानिसहरूको जीवन सुगम बनाउनका लागि उन्नत पूर्वाधार विकसित भइरहेको देख्दा मलाई धेरै खुसी लाग्यो। शहरी अनि ग्रामीण क्षेत्रबीचको मनोवैज्ञानिक दूरी अब पहिलेको तुलनामा धेरै घटेको छ। मूलतः भारत गाउँहरूमा बस्दछ, यसैले उनीहरू विकासको आयाममा पछौटे रहन दिन सकिँदैनन्। यसैले
प्रधानमन्त्री किसान सम्मान निधि सहित हाम्रा किसान भाइ बहिनीहरूका लागि विशेष अभियानमाथि बल दिइँदैछ। यी सबै प्रयास आत्मनिर्भर भारतको परिकल्पना अनुरूप छन्। हाम्रो अर्थव्यवस्थामा निहित विकासको क्षमतामाथि दृढ विश्वासका साथ सरकारले रक्षा, स्वास्थ्य, नागरिक उड्डयन, विद्युत तथा अन्य क्षेत्रमा निवेशलाई अरू धेरै सरल बनाएको छ। सरकारद्वारा पर्यावरण अनुकूल ऊर्जाको नवीकरणीय स्रोतहरू, विशेष गरी सौर ऊर्जालाई बढावा दिने नवीन प्रयासको विश्वव्यापी रूपमा प्रशंसा भइरहेको छ। जब कारोबारी संस्थाको र्याङ्किङमा सुधार हुन्छ तब त्यसको सकारात्मक प्रभाव देशवासीहरूको जीवनको सहजतामाथि पनि पर्दछ। यसबाहेक जनकल्याणका योजनाहरूमाथि विशेष जोड दिइँदैछ। उदाहरणका लागि 70,000 करोड रुपियाँको क्रेडिट आधारित सब्सिडी योजनाको परिणाम स्वरूप आफ्नै घर हुने सपना अब साकार बन्दैछ। कृषि विपणनका लागि गरिएका अनेकौं सुधारबाट हाम्रा अन्नदाता किसानहरू अझ सशक्त हुनेछन् र उनीहरूलाई आफ्नो उब्जनीको सुलभ मूल्य प्राप्त हुनेछ। सरकारले प्रत्येक देशवासीको क्षमता विकसित गर्नका लागि अनेकौं कदम उठाएको छ, जसमध्ये केही मात्र मैले उल्लेख गरेँ। प्यारा देशवासीहरू, अहिले आएर जम्मू काश्मीरमा नवजागरण देखिँदैछ। सरकारले लोकतन्त्र कानुनको शासनमा विश्वास राख्ने सबै पक्षका साथ परामर्शको प्रक्रिया सुरु गरेको छ। म जम्मू काश्मीरका बासिन्दाहरूलाई, विशेष गरी युवाहरूलाई यस अवसरको लाभ उठाउन र लोकतान्त्रिक संस्थाहरूका माध्यमद्वारा आफ्नो आकांक्षा साकार गर्नका लागि सक्रिय बन्न आग्रह गर्दछु। सर्वाङ्गीण विकासको प्रभावद्वारा अन्तर्राष्ट्रिय मञ्चमा भारतको शिर उच्च भइरहेको छ। यो परिवर्तन प्रमुख बहुपक्षीय मञ्चमा हाम्रो प्रभावी सहभागितामा तथा अनेकौं देशका साथ हाम्रो द्विपक्षीय सम्बन्धलाई सुदृढ बनाउन परिलक्षित भइरहेको छ। प्यारा देशवासीहरू, 75 साल अघि जब भारतले स्वतन्त्रता हासिल गरेको थियो तब अनेकौं मानिसलाई भारतमा लोकतन्त्र सफल हुँदैन भन्ने संशय थियो। यस्ता मानिसहरू प्राचीन कालमा लोकतन्त्रको जरा यसै भारत भूमिमा पुष्पित पल्लवित भएको थियो भन्ने तथ्यबाट अनभिज्ञ छन्। आधुनिक युगमा पनि भारत कुनै भेदभाव बिना सबै वयस्कलाई मताधिकार दिने कुरामा अनेकौं पश्चिमी देशभन्दा धेरै अघि रहेको छ। हाम्रा राष्ट्र निर्माताहरूले जनताको विवेकमाथि आफ्नो आस्था व्यक्त गरे र हामी भारतीयहरू आफ्नो देशलाई एउटा शक्तिशाली लोकतन्त्र बनाउनमा सफल रहेका छौँ। हाम्रो लोकतन्त्र संसदीय प्रणालीमा आधारित छ। यसैले संसद हाम्रो लोकतन्त्रको मन्दिर हो, जहाँ जनताको सेवाको लागि महत्त्वपूर्ण मुद्दामाथि विवाद, संवाद र निवाद गर्ने सर्वोच्च मञ्च हामीलाई उपलब्ध छ। हाम्रो लोकतन्त्रको यो मन्दिर निकट भविष्यमा एउटा नयाँ भवनमा स्थापित हुन गइरहेको विषय सबै देशवासीको लागि धेरै गर्वको कुरा हो। यस भवनले हाम्रो रीति र नीतिलाई अभिव्यक्त गर्नेछ। यसमा हाम्रो विरासत प्रति सम्मानको भाव हुनेछ र साथमा समकालीन विश्वका साथ कदम मिलाएर अघि बढ्ने कुशलता पनि प्रदर्शन हुनेछ। स्वतन्त्रताको 75औं वर्षगाँठको अवसरमा यस नयाँ भवनको उद्घाटनलाई विश्वको सबैभन्दा बृहत् लोकतन्त्रको विकास यात्रामा एउटा ऐतिहासिक प्रस्थान बिन्दु मानिनेछ। सरकारले यस विशेष वर्षलाई स्मरणीय बनाउनका लागि कैयौं योजना शुभारम्भ गरेको छ। गगनयान मिसनले ती सबै अभियानमध्ये विशेष महत्त्व राख्दछ। यस मिसन अन्तर्गत भारतीय वायुसेनाका केही पाइलटले विदेशमा प्रशिक्षण प्राप्त गरिरहेका छन्। जब उनीहरूले अन्तरिक्षको उडान भर्नेछन् तब भारत मानवयुक्त अन्तरिक्ष मिसनलाई परिणाम दिने विश्वको चौथो देश बन्नेछ। यस प्रकार हाम्रो आकांक्षाको उडान कुनै प्रकारको सीमामा बाँधिने छैन। फेरि पनि हाम्रो खुट्टाले यथार्थको ठोस जमिन टेकेको छ।
स्वतन्त्रताका लागि मरिमेट्ने स्वाधीनता सेनाहरूका सपना साकार गर्ने दिशामा अझ धेरै टाढा जानुपर्ने कुराको आभास हामीलाई छ। त्यो सपना हाम्रो संविधानमा न्याय, स्वतन्त्रता, समता र बन्धुता यी चारवटा सारगर्भित शब्दद्वारा स्पष्ट रूपमा समाहित गरिएका छन्। असमानताले भरिएको विश्व व्यवस्थामा बढी समानताका लागि अन्यायपूर्ण परिस्थितिमा अरू धेरै न्यायका लागि दृढतापूर्वक प्रयास गर्न आवश्यक छ। न्यायको अवधारणा धेरै व्यापक भएको छ, जसमा आर्थिक र पर्यावरणसँग जोडिएको न्याय पनि सामेल छ। भविष्यको मार्ग धेरै सजिलो छैन। हामीले कैयौँ जटिल र कठिन कोसेढुङ्गा पार गर्नुपर्नेछ, तर हामी सबैलाई असाधारण मार्गदर्शन उपलब्ध छ। यो मार्गदर्शन विभिन्न स्रोतबाट हामी पाउँदछौँ। युगौँ अघिका ऋषि मुनिहरूदेखि लिएर आधुनिक युगका सन्त अनि राष्ट्रनायकहरूसम्म मार्गदर्शकहरूको अत्यन्तै समृद्ध परम्पराको शक्ति हामीसँग छ। अनेकतामा एकताको भावनाको बलमा हामीले दृढताका साथ एउटा राष्ट्रको रूपमा अघि बढिरहेका छौँ। विरासतमा पाएका हाम्रा पूर्वजका जीवन दृष्टि यस शताब्दीमा हाम्रो निम्ति मात्र नभएर सम्पूर्ण विश्वका लागि सहायक सिद्ध हुनेछ। आधुनिक औद्योगिक सभ्यताले मानव जाति सम्मुख गम्भीर चुनौती खडा गरिदिएको छ। समुद्रको जलस्तर बढिरहेको छ, ग्लेसियरहरू पग्लिँदैछन् र पृथ्वीको तापमानमा वृद्धि भइरहेको छ। यस प्रकारले जलवायु परिवर्तनको समस्याले हाम्रो जीवनलाई प्रभावित पारिरहेको छ। हाम्रो निम्ति गर्वको कुरा के छ भने भारतले पेरिस जलवायु सम्झौता पालन मात्र नगरेर जलवायुको रक्षाका लागि तय गरेको प्रतिबद्धता भन्दा पनि धेरै योगदान दिइरहेको छ। तरै पनि मानवताले विश्व स्तरमा आफ्नो तौर तरिका बदलिन अत्यन्त जरुरी छ। यसैले भारतीय ज्ञान परम्परातर्फ विश्वको झुकाउ बढिरहेको छ। यस्तो ज्ञान परम्परा जुन वेद अनि उपनिषदका रचनाकारहरूद्वारा निर्मित गरिएका छन्, रामायण अनि महाभारतमा वर्णित गरिएका छन्, भगवान महावीर, भगवान बुद्ध तथा गुरु नानकद्वारा प्रसारित गरिएका छन् र महात्मा गान्धी जस्ता मानिसको जीवनमा परिलक्षित छन्। गान्धीजीले भनेका थिए, प्रकृति अनुरूप जिउने कला सिक्न प्रयास गर्नुपर्दछ। तर एकपटक नदी अनि पहाडहरू, पशु अनि पक्षीहरूसँग सम्बन्ध बनाएपछि प्रकृतिले आफ्नो रहस्य तपाईँ सामु प्रकट गरिदिने गर्दछ। आउनुहोस्, गान्धीजीको यस सन्देशलाई आत्मसात गर्ने र जुन भारत भूमिमा हामी बस्दछौँ त्यसको पर्यावरणको संरक्षणका लागि त्याग पनि गर्नेछौँ भन्ने सङ्कल्प गरौँ। हाम्रा स्वतन्त्रता सेनानीहरूमा देशप्रेम अनि त्यागको भावना सर्वोपरि थियो। उनीहरूले आफ्नो हितको चिन्ता नगरी हरेक प्रकारका चुनौतीको सामना गरे। कोरोनाको सङ्कटको सामना गर्न पनि लाखौँ मानिसले आफ्नो परवाह नगरे मानवताप्रति निस्वार्थ भावका साथ अरूको स्वास्थ्य अनि प्राणको रक्षा गर्न भारी जोखिम उठाएको पनि मैले देखेँ। यस्ता सबै कोभिड योद्धालाई म हृदयबाट सराहना गर्दछु। अनेकौँ कोभिड योद्धाले आफ्नो ज्यान गुमाउनु पर्यो। म उनीहरू सबैको स्मृतिलाई नमन गर्दछु। हालै मात्र कारगिल विजय दिवसको उपलक्ष्यमा मैले लद्दाख स्थित कारगिल युद्ध स्मारक द्रासमा हाम्रा बहादुर जवानहरूलाई श्रद्धाञ्जली अर्पण गर्न चाहेको थिएँ, तर बाटोमा मौसम खराब भएको कारण त्यस स्मारकसम्म पुग्न सम्भव हुन सकेन। वीर सैनिकहरूको सम्मानमा त्यस दिन मैले बारामुलामा ड्यागर वार मेमोरियलमा शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गरेँ। त्यस मेमोरियलमा ती सबै सैनिकका स्मृति बनाइएका छन् जसले आफ्नो कर्तव्य पथमा सर्वोच्च बलिदान दिएका छन्। ती वीर योद्धाहरूका वीरता अनि त्यागको सराहना गर्दै मैले त्यस युद्ध स्मारकमा एउटा आदर्श वाक्य अङ्कित रहेको देखेँ, मेरा हर काम देश के नाम। उक्त आदर्श वाक्य हामी सबै देशवासीले मन्त्रको रूपमा आत्मसात गर्नुपर्नेछ तथा राष्ट्रको विकासका लागि पूरा निष्ठा अनि समर्पणका साथ काम गर्नुपर्नेछ।
राष्ट्र अनि समाजको हितलाई सर्वोपरि राख्ने यसै भावनाका साथ हामी सबै देशवासीले भारतलाई प्रगतिको पथमा अघि लैजान एकजुट हुनु पर्दछ भन्ने म चाहन्छु। मेरा प्यारा देशवासीहरू, म विशेष रूपमा भारतीय सशस्त्र बलका वीर जवानहरूको सराहना गर्दछु जसले हाम्रो स्वतन्त्रताको रक्षा गरेका छन् र आवश्यकता पर्दा सहर्ष बलिदान दिने गर्दछन्। म सबै प्रवासी भारतीयको पनि प्रशंसा गर्न चाहन्छु। उनीहरूले जुनै पनि देशमा घर बसाएका छन् त्यहाँ आफ्नो मातृभूमिको छवि उज्जवल बनाएर राखेका छन्। म एकपल्ट फेरि तपाईहरू सबैलाई भारतको 75औं स्वतन्त्रता दिवसको पूर्व सन्ध्यामा बधाई दिन चाहन्छु। यो वर्षगाँठ पालन गरिरहेको बेला मेरो हृदय सहजै स्वतन्त्रताको शताब्दी वर्ष 2047 को सशक्त, समृद्ध र शान्तिपूर्ण भारतको परिकल्पनाले भरिएको छ। हाम्रा सबै देशवासी कोभिड महामारीको प्रकोपबाट मुक्त हुन् तथा सुख अनि समृद्धिको मार्गमा अघि बढुन् भन्ने म मङ्गलमय कामना गर्दछु। एकपटक पुनः तपाईहरू सबैलाई मेरो शुभकामना। धन्यवाद। जय हिन्द।